ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म खुलिसकेको छ र धेरैजनाको समस्या आइरहेको छ। धेरैजना के भनौँ, लगभग सबैको एउटै समस्या आइरहेको छ, हाम्रो ओटिपी कोड। ओटिपी कोड हाम्रो कसैको पनि आएको छैन र कसैको आए पनि धेरै समय पश्चात आइरहेको छ। ओटिपी कोडको लागि यो फर्म साइनअप गरेको धेरै समय पश्चात आइरहेको छ र जुन ओटिपी कोड हाल्दाखेरि त्यो कोड इन्भ्यालिड देखाइरहेको छ। सो अब के भयो त, के समस्या आयो त? हाम्रो यो जसरी साइनअपमा जाँदाखेरि आफ्नो जम्मै इन्फर्मेसन फिलअप गरिसके पश्चात साइनअपमा आइसके पश्चात यहाँ जम्मै इन्फर्मेसन फिलअप गरिसके पश्चात जुन हामी साइनअप गर्छौँ र साइनअप गरिसके पश्चात चाहिँ हजुरको मोबाइलमा एउटा ओटिपी कोड आउनुपर्ने हुन्छ। जुन ओटिपी कोड हाम्रो आइरहेको छैन, यसले धेरै समय लिइरहेको छ र धेरै समय पश्चात पनि आइरहेको छैन। कसैको आए पनि यो ओटिपी कोड इन्भ्यालिड देखाइरहेको छ। सो अब यसको सोल्युसन के हुनसक्छ त, अथवा यो प्रब्लम चाहिँ केले गर्दा भएको हो त? यो प्रब्लम खासमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो जुन यो वेबसाइट रहेको छ, यो वेबसाइटको मेबी सर्भरले धान्न नसकेको हुनसक्छ, अथवा जुन एसएमएस गेटवे यो ओटिपी कोड पठाउनको लागि प्रयोग गरिएको छ, त्यो एसएमएस गेटवेले यति धेरै रिक्वेस्टहरू धान्न नसकेका हुन्। किनभने मैले लगभग आधा घन्टाभन्दा धेरै भइसक्यो यहाँ रिसेन्ट ओटिपीमा गर्दाखेरि पनि 2 मिनट रिक्वेस्ट भनेर यहाँ देखाउँछ, जबकि मैले एकचोटि मात्र गर्दा पनि त्यस्तो रिसेन्ट ओटिपी एकपल्ट मात्र गर्दा पनि 2 मिनट रिक्वेस्ट प्लिज वेट एसएमएस टु बी डेलिभर्ड भनेर यहाँ इन्फर्मेसन हाम्रो देखाउँछ। सो यो प्रब्लम कि त हाम्रो सर्भरको हुनसक्छ, जुन सर्भरमा यो वेबसाइट रहेको छ, अर मेबी यो प्रब्लम भनेको एसएमएस गेटवेको हुनसक्छ, जसले चाहिँ एकैपल्टमा यति धेरै हाई ट्राफिक धान्न सकेको छैन, हाई लोड धान्न सकेको छैन। सो यसको हाम्रो सोल्युसन के हुनसक्छ भने, प्रब्लम त मेन के भयो भने सबैजनाले एकैपल्ट ट्राई गर्न थाले, त्यसको कारण लोड धेरै बढी भयो। सो यसको सोल्युसनमा के हुनसक्छ भने, कि त पिक आवरमा नगएर, जस्तै कि रातिको 12-1 बजे हुनसक्छ, बिहान 2-3 बजीतिर हुनसक्छ, त्यति बेला हामी ट्राई गर्न सक्छौँ। अर मेबी कुनै प्रब्लम छ, यदि वेबसाइटमै केही प्रब्लम रहेको छ भने त्यो प्रब्लम त हाम्रो यातायात कार्यालयबाट नै सल्भ भएर आउनुपर्ने हुन्छ। अर यो रिक्वेस्टको हेभी लोडकोले गर्दाखेरि, हेभी ट्राफिकले गर्दाखेरि भएको प्रब्लम हो भने यसमा चाहिँ पिक आवरमा नभएर अफ टाइममा, जसरी रातिको 12-1 बजीतिर, बिहानको 2-3 बजीतिर, त्यति बेला चाहिँ हामीले ट्राई गर्न सक्छौँ। सो यसको त्यही एउटै सोल्युसन रहेको छ। आशा छ यो भिडियोले हजुरलाई केही न केही मद्दत गर्नेछ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला। हस्त, धन्यवाद, बाई बाई।